नाफा लिनुको पनि एउटा हद हुन्छ। त्यो सबै हद नेपालमा बिक्री हुने बजाज कम्पनीका मोटरसाइकलले पार गरेका छन्। बजाजका मोटरसाइकलहरू नेपालमा हंसराज हुलासचन्द गोल्छा एन्ड कम्पनी प्रालीले बिक्री गर्ने गर्दछ। उसले बिक्री गर्ने मोटरसाइकलमा 23%देखि 41%सम्म नाफा राखेर बिक्री गर्ने गरेको उल्लेख गरिएको छ। कम्पनीका मालिक शेखर गोल्छा भने हिसाब गर्न नजानेर 41% नाफा देखिएको दावी गर्दछन्। उनले विभिन्न कर तिर्नुपर्ने भएकोले नाफा कम हुने पनि बताएका थिए। गोल्छाले 200 सिसीको पल्सर मोटरसाइकल बेच्दा एउटै मोटरसाइकलबाट 76,000 रुपियाँ नाफा लिने गरेको पनि पाइएको छ। एउटै मोटरसाइकलबाट यति धेरै मुनाफा असुलेपछि बेहिसाब नाफा कमाउने कुरामा शङ्कै रहेन। एउटै मोटरसाइकलबाट 76,000सम्म नाफा राखेको थाहा पाएपछि कतिपय सचेत ग्राहकहरू भने गोल्छा एन्ड कम्पनीसँग रुष्ट रहेका छन्। नाम उल्लेख नगर्ने शर्तमा काठमाडौँका एक सोरुम सञ्चालकले भनेका छन्, हामीले 5%मा काम गरिरहेका छौँ। 76,000 नाफा हामी एक्लैले खाएको सम्झेर केही ग्राहकले तनाव नै दिए। वास्तविकता पचाउन सुरु सुरुमा मानिसलाई गाह्रो हुँदो रहेछ। ती सोरुम सञ्चालकले 20% नाफामा त कसैले पनि काम नगर्ने बताएका छन्। उनले भने 20% नाफाले त कहिले पैसा कमाउनु, पाठपूर्जा समेत गरेर 50-60% कम्पनीले बसाउला। हामीलाई आज प्राप्त खरिद मूल्य, भन्सार मूल्य र बिक्री मूल्यको हिसाब गर्दा 3,23,655 भन्सार सहित ल्याइएको बाइक 4,00,000 बेचिएको प्रष्ट देखिन्छ। हिसाब प्रष्ट छ। गैर कानुनी रूपमा बजाजले बाइक बिक्री गरिरहेको छ, जनतालाई ठगिरहेको छ। डिस्कभर 125 ड्रम बाइक 41% नाफामा हंसराज कम्पनीले असुलेको छ। 1,22,510 राजस्व सहित ल्याएको बाइक कम्पनीले 1,72,900 बेच्ने गरेको छ। गोप्य विवरण अनुसार डिस्कभर 150 ड्रममा कम्पनीले 36% नाफा खाने गरेको छ। त्यस्तै पल्सर 200 आरएस बाइकमा 23% नाफा देखिएको छ। पल्सर, प्लाटिना र डिस्कभर लगायत अन्य मोटरसाइकलहरूमा 20% भन्दा बढी नाफा देखिएको छ। प्रज्ञान पत्रमा उल्लेखित मूल्यमा भन्सार महसुल जोड्दा कर सहितको मूल्य बिक्री हुन्छ। मूल्य बिक्रीबाट कर सहितको मूल्य घटाउँदा कम्पनीको नाफा निस्किन्छ। मोटरसाइकलमा नेपाल सरकारले 103% भन्सार महसुल कायम गरेको छ। यसरी हिसाब गर्दा पल्सर 220 स्ट्रिट फाइबर 76,244 रुपियाँ र डिस्कभर 150 ड्रममा 41% अर्थात 50,389 रुपियाँ नाफा देखिन्छ। हंसराज हुलासचन्द गोल्छा एन्ड कम्पनी प्रालीले वार्षिक करिब 55,000 मोटरसाइकल बिक्री गर्ने गरेको सरकारी तथ्याङ्कले बताउँछ। विभिन्न डिलरसँग गरेको सर्वेक्षण अनुसार डिलरले एउटा मोटरसाइकलमा करिब 5% कमिसन पाउँछन्। त्यही 5% कमिसनबाट आफ्नो नाफा, प्रशासनिक खर्च आदि धान्नुपर्ने गुनासो बजाज डिलरवालाको रहेको छ। उनीहरूले मोटरसाइकल आफ्नो सोरुममा झार्न भने ब्याङ्क ग्यारेन्टी गर्नुपर्ने हुन्छ। हैसियत अनुसार उनीहरूले मोटरसाइकल बिक्री गर्ने कोटा पनि पाउने गर्छन्। कम्पनीले धेरै प्रतिशत नाफा ग्राहकबाट लिने गरेको र त्यसको थोरै हिस्सा मात्रै आफूहरूलाई दिने गरेको डिलरवालाहरूले गुनासो समेत गरेका छन्।